ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. सूचनाको आधार न्यूज नेपालको समाचार। देश संविधान सभामय भइरहेका बेला सत्तारूढ भारतीय कांग्रेस पार्टीको उच्च स्तरीय प्रतिनिधि मण्डलको नेपाल आगमन र उनीहरूको तीव्र राजनीतिक भेटघाट अहिले सबैको चासोको केन्द्र बनेको छ। विभिन्न दलका नेताहरूसँग भेटघाट गरेका भारतीय कांग्रेसका टोलीले आज मधेसमा संघर्षरत समूहहरूका नेतासँग राजधानीको याकेन यति होटलमा करिब 2 घण्टा गोप्य वार्ता गरे। बिहानैबाट भेटघाटमा व्यस्त टोली खाना खानका लागि याकेन यति होटल तय गरिएको थियो। त्यही समय र त्यही स्थान मिलाइएको थियो मधेसी नेताहरूसँग उनीहरूको भेटघाट। मधेसमा आन्दोलन जारी रहेका बेला मधेसी नेताहरूको भारतीय नेतासँगको भेटबारे जानकारी लिन त्यहाँ पुगेका सञ्चारकर्मीले भेटघाटबारे तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरलाई जिज्ञासा राखे। आफूहरू भारतीय नेतासँग बसेर खाना खान आएको उनले निर्धक्क साथ भने। अर्थपूर्ण रूपमा हेरिएको भेटघाटमा प्रष्ट रूपमा जानकारी नआएपछि सञ्चारकर्मीले सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोलाई जिज्ञासा राखे। उनको जवाफ यस्तो थियो। लन्चमा आइएको थियो, यो त भइहाल्यो, तपाईले लन्च गर्नुभयो, राम्रो कफी खानुभयो त। प्रेमपूर्ण हाम्रो त अब व्यक्तिगत सम्बन्ध पनि हुन्छ, प्रेमपूर्ण चाहिँ भोजन गरियो सँगै बसेर। भोजनलाई मात्रै यति थाहा हो त। नेपालको राजनीति र भारतीय नेताहरूको नेपाल भ्रमण जस्तो गहन विषयमा जिज्ञासा राख्दा प्राथमिकताका साथ नेताहरूले रमाइलोसँग खाना खाएको कुरा उठाउनुलाई गम्भीर रूपमा लिन सकिन्छ। के साँच्चै उनीहरूले खाना मात्र खाएका हुन् या गोप्य रूपमा भएको वार्ताको यथार्थ लुकाएर जनतालाई झुक्क्याउन खोजेका हुन्? प्रश्न गम्भीर छ। अनुप आचार्य, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।